पवित्र आत्माले हामीलाई गर्ने सहायताको बारेमा म यहाँलाई केही समय विचार गर्न निवेदन गर्छु। क्रिस्चियन जीवन यस संसारमा जिउन सधैँ सजिलो हुँदैन, भनेको जस्तो कहिले पनि नहुन सक्छ। तरै पनि जब जीवन आफूले चाहेको भन्दा बेग्लै हुन जान्छ, जब जीवनमा समस्याहरू आउँछन्, त्यस्तो स्थितिमा परमेश्वरले हामीलाई एक्लै छोड्नु भएको छैन। त्यो तथ्य, त्यो सत्य हामीले बुझ्नुपर्छ। पवित्र आत्मा परमेश्वरले हामीलाई यस्तो गजबको एउटा अनुग्रह गर्नुभएको छ। उहाँको शक्ति र उहाँको सहायतामा मात्रै हामी सफल क्रिस्चियन जीवन बिताउन सक्छौँ। पवित्र आत्माको शक्ति र सहयोग बिना, सहायता बिना हामी एउटा रहरलाग्दो क्रिस्चियन जीवन बिताउन सक्दैनौँ। उहाँ नै जीवनको आत्मा हुनुहुन्छ पनि बाइबलले भन्छ। यीशु ख्रीष्टमा हामीले नयाँ गरी जीवन पाएका छौँ भने अब त्यो नयाँ जीवनलाई फलाउने काम पवित्र आत्माको हो। त्यसै कारण आज यो पवित्र आत्माले हामीलाई दिने शक्ति र सहयोगको बारेमा पहिला हामी यूहन्नाको किताबको 14 अध्यायबाट केही पदहरू पढ्नेछौँ र त्यसपछि अगाडि जाउँला। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। अब यूहन्नाको किताबभरि यीशुका आज्ञाहरू भनेको दुईटा छन्। एउटा परमेश्वरलाई प्रेम गर्नु, अर्को मानिसलाई, भाइहरूलाई प्रेम गर्नु। र ती आज्ञा पालन गरेको खण्डमा हामी सम्पूर्ण रीतिले व्यवस्था पालन गर्ने मानिस बन्नेछौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। अर्को सल्लाहकार भन्ने एउटा शब्द या अनदर एडभोकेट भन्छ, काउन्सलर भन्छ, जो चाहिँ ख्रीष्ट येशू जस्तै, उहाँ जस्तै अर्को एउटा सल्लाहकार दिनुहुनेछ, पठाउनुहुनेछ, जो हामीसँग सदा सर्वदा रहनुहुनेछ। यिनी 17 पदमा यिनी सत्यका आत्मा हुनुहुन्छ। हामी यूहन्ना 14को 15बाट पढ्दै थियौँ, अहिले 17मा यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले मात्रै पवित्र आत्मालाई चिन्छन् र जान्दछन्। किनभनेदेखि पवित्र आत्मा त्यो व्यक्तिसँग मात्र सङ्गत गर्नुहुन्छ जो आत्मामा नयाँ गरी जन्मेको छ। शरीरको अभिलाषाहरूमा जिउने मानिसका साथसाथै नयाँ गरी नजन्मेको मानिसले पवित्र आत्मालाई चिन्दैन। त्यसै कारण प्रभुले बडो स्पष्ट भाषामा भन्नुहुन्छ, यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। यहाँनिर हेर्नुहोस्, संसारको मानिसले पवित्र आत्मालाई देख्दैन र चिन्दैन, तर तिमीहरू, प्रभुले विश्वासीहरूलाई भन्दै हुनेछ, तिमीहरू जान्दछौ, चिन्दछौ, किनभने उहाँ तिमीहरूमा बास, तिमीहरूको बिचमा बास बस्नुहुन्छ र तिमीहरूमा रहनुहुनेछ, हामी भित्र। त पवित्र आत्माको यो विशिष्ट सेवकाई ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरूको माझ पनि, चर्चमा पनि पवित्र आत्माको उपस्थिति हुनुपर्छ भन्ने कुरा यहाँबाट देखिन्छ। पवित्र आत्माको बास तिमीहरू माझ र तिमीहरू भित्र पनि पवित्र आत्मा रहनु, सदा सर्वदा रहनुहुनेछ। यस्तो किसिमको यो अलौकिक शक्ति र अलौकिक सहायता परमेश्वरले हामीलाई जुटाउनु भएको छ। सल्लाहकार भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ। यसलाई चाहिँ टेक्निकल भाषालाई उल्था गर्दाखेरि वकिलको काम गर्नुहुन्छ पवित्र आत्माले। अर्थात् तपाईँहरू मेरो पक्षमा बोलिदिने, तपाईँहरू मेरो पक्षमा हाम्रो बचाउ गर्ने, हामीलाई मद्दत गर्ने र त्यसपछि हामीलाई सान्त्वना पनि दिनुहुन्छ। उहाँ सल्लाहकारका साथसाथै कम्फर्टर पनि भन्ने अर्को शब्द छ। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। एउटा वकिलले जसरी हाम्रो लागि हाम्रो शत्रुको आक्रमणबाट बचाउँछ भने, त्यसपछि एउटा कम्फर्टर भनेको यस्तो हो जो हाम्रो भित्रबाट यदि दुःख कष्ट छ भने त्यस्तो स्थितिमा पवित्र आत्माले हामीलाई सान्त्वना दिनुहुन्छ। अब त्यो कुरोलाई
14:25बाट पढौँ। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। अब अर्को एउटा पवित्र आत्माको सेवकाईको पक्ष प्रभुले भन्नुहुन्छ, सिकाउनुहुनेछ। सत्यको आत्मा जसले हामीलाई सत्यमा अगाडि जान बाटो देखाउनुहुनेछ, डोर्याउनुहुनेछ, सत्यको मार्गमा डोर्याउने हुनेछ। पवित्र आत्माको शक्ति र सहयोग बिना हामी सिक्न पनि सक्दैनौँ। हाम्रो दिमागले परमेश्वरका रहस्यका कुराहरू बुझ्न पनि सक्दैन। पहिलो कोरिन्थी 2 पावलले भन्छ, संसारको मानिसले परमेश्वरका कुराहरूलाई ग्रहण गर्नै सक्दैन। त्यो मानिसले मात्रै परमेश्वरका कुरालाई ग्रहण गर्न सक्छ जसमा पवित्र आत्माको उपस्थिति, वास र सेवकाई छ। त पवित्र आत्माले हामीलाई सिकाउनु हुनेछ र याद दिलाउनु हुनेछ। जसै उदाहरणको लागि तपाईँ र मैले मण्डलीमा जाँदाखेरि परमेश्वरको वचन सुन्छौँ, सिक्छौँ, बाइबल अध्ययन गर्दाखेरि परमेश्वरको वचन सुन्छौँ, सिक्छौँ। तर जब जीवन एउटा क्रिटिकल मोडमा आइपुगेपछि त्यो वचनलाई व्यवहारमा उतार्ने या नउतार्ने निर्णय गर्दाखेरि पवित्र आत्माको आवाजले हामीलाई भन्छ, ए फलाना त वचनको अनुसार आफ्नो जीवन बिता भनेर हामीलाई परमेश्वरको वचन याद दिलाउनुहुन्छ, सिकाउनु पनि हुन्छ र बिर्सेका कुराहरू याद पनि दिलाउनुहुन्छ। हाम्रो मगजमा पवित्र आत्माले त्यस किसिमले बडो गजबको सेवकाई प्रदान गर्नुहुन्छ। अब 15 अध्यायको 26-27 अन्तिम पद, दुईटा पद हेरौँ। 26-27 पदमा यसरी भन्छ, जब सल्लाहकार आउनुहुन्छ, हेर्नु जहिले पनि सल्लाहकार सल्लाहकार सल्लाहकार, वकिल अथवा तपाईँ र मेरो सान्त्वना दिने हाम्रो शिक्षक, हाम्रो साथमा रहने, जब सल्लाहकार आउनुहुनेछ, यो प्रभुले क्रुसमा जानुभन्दा अगाडि केही घन्टा अगाडि भनौँ बोलेका कुराहरू। प्रभु बोझ सकिसकेपछि गेतसमनीको बगैँचामा जाँदै गर्दाखेरि आफ्ना चेलाहरूलाई यीशु प्रभुले यो वचन दिँदै हुनुहुन्थ्यो। त्यसमा जब सल्लाहकार आउनुहुनेछ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरूले पनि मेरो साक्षी, तिमीहरू पनि मेरो साक्षी हौ। अथवा अब सेवकाईको लागि पनि जब तपाईँ म प्रभुको सेवा गर्छु भन्ने तपाईँको इच्छा छ भनेदेखि तपाईँको जीवनमा जबसम्म पवित्र आत्माको यो गहन उपस्थिति र शक्तिको अनुभव हुँदैन, हाम्रो सेवकाईले पनि एउटा प्रभावकारी रूप लिन सक्दैन। यहाँ प्रभुले भन्नुहुन्छ, पवित्र आत्माले मेरो गवाही दिनुहुनेछ। कसबाट? तिमीहरूद्वारा। त्यसकारण तिमीहरू पनि मेरो गवाही हुनु। जसरी तिमीहरूले मलाई चिनेका छौ, त्यस्तै प्रकारले संसारलाई गएर बताउनु। र त्यति बेलामा पवित्र आत्माले पनि मेरो गवाही दिनुहुनेछ। अब त्यसलाई 16 अध्यायको 7 पदबाट हेरौँ। 5बाटै पढ्यो भने अझ उहाँले भन्छ, तर म 7 तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। अब प्रभु क्रुसमा जाँदै हुनुहुन्छ, चेलाहरू अलि निराश भएका थिए, त्यसै कारण उहाँले चेलाहरूलाई उत्साह दिँदै भन्नुहुन्छ, म जानुमा तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुने छैन। यो पिता, पुत्र, पवित्र आत्माको हरेक रहस्य हामी यहाँ देख्दैछौँ। पिताले पुत्रलाई पठाउनु भयो, पुत्र अब आफ्नो मुक्तिको कार्य समापन गरेपछि पवित्र आत्माको सेवकाईको बाटो प्रभुले खोल्दै हुनुहुन्छ। भन्दै हुनुहुन्छ कि म गइनँ भने सल्लाहकार आउनुहुने छैन, तर गएँ भने म उहाँलाई पिता तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। यो दोषी भन्ने शब्द अङ्ग्रेजीमा यसलाई कन्भिक्सन भन्छ। जसै कुनै व्यक्तिले पाप गरेको छ भनेदेखि उसको हृदयले उसलाई दोष्याउँछ। त्यस्तै प्रकारले संसारमा परमेश्वरको सत्य र धार्मिकताको बारेमा पवित्र आत्माले नै मानिसलाई कन्भिक्ट गर्नुहुनेछ। र हामी 8 पद, जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। अब पापको समाधान ख्रीष्ट येशू बाहेक अन्त कतै छैन। त्यो सत्य पवित्र आत्माले प्रकाशित गर्नुहुनेछ। तपाईँ र मलाई जसले यीशुलाई विश्वास गरेका छौँ, हामीलाई थाहा छ
कि येशू बाहेक हाम्रो पापको समाधान अबको अन्त कतै छैन। कसले हामीलाई बतायो? पवित्र आत्माले हाम्रो आत्मामा गवाही दिनुभयो, त्यो प्रकाशित पारिदिनु भयो र हामीले पनि हाम्रा पापहरू देख्यौँ। ओहो, म कस्तो पापी! यदि मेरो पापको समाधान भएन भनेदेखि मेरो जीवन त सत्यानाश भयो। त्यसपछि हामी ख्रीष्ट येशूलाई मेरो पापबाट मलाई मुक्ति दिने मुक्तिदाताको रूपमा स्वीकार गर्दछौँ। त्यो काम पवित्र आत्माको। धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। यो धार्मिकता भन्ने बित्तिकै परमेश्वरसँगको सम्बन्ध, येशू ख्रीष्टसँगको सम्बन्ध, त्यो कसरी कायम गर्ने त भन्दाखेरि पवित्र आत्माको सहयोगबाट। पवित्र आत्मा हामीमा आउनुहुनेछ। त्यो त्रिएक परमेश्वरको शक्ति र उपस्थिति हामीमा आए कारण अब हामी र परमेश्वरको बीचमा सम्बन्ध कायम हुनेछ। त्यस्तै किसिमले संसारको मानिस पनि जब पवित्र आत्मामा प्रचार गरिएको सुसमाचार सुन्नेछ, त्यति बेलामा परमेश्वरसँग सम्बन्ध स्थापना गर्न चाहनेछ र त्यो काम पनि पवित्र आत्माले गर्नुहुनेछ। र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। यो चाहिँ शैतानको बारेमा कुरा गर्दाखेरि परमेश्वरको न्याय पनि एक दिन मेरो पापको न्याय हुनेछ, मेरो जीवनको न्याय हुनेछ भनेर मानिसको हृदयमा त्यो कन्भिक्सन पवित्र आत्माले दिनुहुनेछ। नभन्दै यदि संसारमा बाँचुन्जेलसम्म यो दुःख र कष्ट, अन्यायमा म जीवन बिताइरहेको छु र मरेर गइसकेपछि यति नै हो भनेदेखि त जीवन कस्तो निर्दयी। तर बाइबलले भन्छ एक दिन सबैको न्याय हुनेछ। प्रत्येक जिब्रोले प्रभुलाई प्रभु भनेर स्वीकार गर्नुपर्नेछ। प्रत्येक घुँडा येशूको सामनेमा टेकिनु पर्नेछ र त्यो दिनको लागि पवित्र आत्माले हामीलाई देखाउनु हुनेछ। किमी, आइ एम बिजी हियर। मेरो यहाँ कुकुरले मलाई दुःख दिइरहेछ। किमी, गेट आउट। र कहाँ पो पुगेको थिएँ? योले मलाई आएर यहाँ मेरो काखमा बस्न खोजिरहेछ। पवित्र आत्माले न्यायको विषयमा पनि प्रकाशित पार्नुहुनेछ कि एक दिन मेरो यहाँसम्म कि मैले बोलेका प्रत्येक वचनको पनि लेखा मैले दिनुपर्नेछ र प्रत्येक कामको लेखा, मनका भावनाहरूको पनि लेखा दिनुपर्नेछ भनेछ। त्यस किसिमले पवित्र आत्माले यी कुराहरू, प्रभुले भने मैले तिमीहरूलाई भन्ने अझ धेरै छन्, कुराहरू धेरै छन्, तर अहिले तिमीहरू ती कुराहरू सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यमा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अर्को एउटा गजबको सेवकाई पवित्र आत्माको काम चाहिँ त्यो के हो भनेदेखि पिताबाट जे कुरो प्रभुले प्राप्त गर्नुभएको छ, जे यीशु प्रभुका हातमा छन्, ती कुरा पवित्र आत्माले हामीलाई प्रकाशित पार्नुहुनेछ। अथवा प्रभुले तपाईँ मेरो लागि के गर्न चाहनु भएको छ, के भन्न चाहनुहुन्छ, त्यो काम पवित्र आत्माले गर्नुहुनेछ र ख्रीष्ट येशूको महिमा गर्न मद्दत गर्नुहुनेछ। यस किसिमले प्रिय मित्र, पवित्र आत्माको सेवकाई बडो अद्भुत किसिमको र अत्यन्तै आवश्यक सेवकाई हो। तपाईको व्यक्तिगत जीवनमा पवित्र आत्माको यो सेवकाईसँग तपाईँ परिचित हुनुहुन्न भने तपाईले क्रिस्चियन जीवन अर्थपूर्ण तरिकाले जिउन सक्नुहुने छैन। तपाईँ आफ्नै मानव बल तागतमा, ज्ञान बुद्धिमा जिउनु भएको छ भनेदेखि तपाईँ थाक्नुहुनेछ। तर पवित्र आत्माले गर्ने सेवकाईमा तपाईँ भर पर्नु भएको छ। पवित्र आत्मा ममा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ। पवित्र आत्मालाई प्रभु येशूले हाम्रो सेवकाईको लागि पठाउनु भएको छ। पवित्र आत्माले मलाई पाप, धार्मिकता र न्यायको बारेमा कन्भिक्ट गर्नुहुन्छ, मलाई बताउनुहुन्छ र पवित्र आत्माले नै येशू प्रभुले चाहेका सबै कुराहरू आज मलाई दिनुहुन्छ। जबसम्म पवित्र आत्माको काम ममा अनुभव हुँदैन र प्रभुबाट जे छ त्यो कुरो ल्याएर पवित्र आत्माले मलाई बताएको अनुभव मसँग छैन भनेदेखि म धेरै कुराहरू गुमाइरहेको छु र त्यसका साथसाथै उहाँ मेरो
वकिल हुनुहुन्छ, उहाँ मेरो सल्लाहकार, उहाँ मेरो काउन्सलर, एडभोकेट, कम्फोर्टर। र त पवित्र आत्माको त्यो ममतापूर्ण हृदयलाई तपाईँ र मैले अनुभव गरेको छैनौँ भनेदेखि हाम्रो व्यक्तिगत जीवनमा हामी छिटै निराश हुन सक्छौँ, हतोत्साहित हुन सक्छौँ, थाक्न सक्छौँ र क्रिस्चियन विश्वास एक किसिमको भारी पनि हुन सक्छ। त हाम्रो व्यक्तिगत जीवनमा पवित्र आत्मालाई दिनदिनै प्रत्येक पल पलमा उहाँसँगको सङ्गतिमा हामीले जीवन बिताउनु पर्ने हुन्छ। उहाँ हामी सँगसँगै हुनुहुन्छ सदाभरि। कहिलेकाहीँ के लाग्छ भने धेरै मानिसहरूले यो पवित्र आत्माको अन्य भाषा, अगमबाणी, हिलिङ, चङ्गाइका कुराहरू गर्नेहरूसँग रिस उठेर पवित्र आत्मा समेतलाई पनि उनीहरूले आफ्नो जीवनमा काम गर्न दिएको छैन। कतिपय पास्टरहरूले विश्वासीलाई यस्तो प्रकारको शिक्षा सिकाइदिन्छन् कि तडक भडक गर्न हुँदैन, पवित्र आत्माको बारेमा धेरै कुरा गर्नु हुँदैन, बोल्नु हुँदैन भनेर पवित्र आत्माको त्यो बडो अत्यन्तै संवेदनशील सेवकाईलाई ओझेलमा पारिदिन्छन्। कसरी भनेदेखि सबकन्सियस लेभलबाटै उनीहरूले अब के भन्छन् भने प्रभुले बप्तिस्मा प्रभुको नाउँमा मैले विश्वास गरेको दिन जब मैले बप्तिस्मा पानीको लिएँ त्यहाँदेखि सबै पवित्र आत्माले मलाई बप्तिस्मा दिइसक्नु भएको छ। अब पवित्र आत्माको कामको लागि हामी धेरै चिन्ता गर्नु पर्दैन भनेर यो पवित्र आत्माको दैनिक जीवनमा हुनुपर्ने उपस्थितिबाट आफैलाई उनीहरूले वञ्चित गरेको देखिन्छ। पवित्र आत्माको उपस्थितिबाट तपाईँ र म वञ्चित भयौँ भनेदेखि, पवित्र आत्माको त्यो आवाज हामीले सुन्न सकेनौँ भनेदेखि, पवित्र आत्माले दिने त्यो सान्त्वनाको महसुस हामीले गर्न सकेनौँ भनेदेखि हाम्रो क्रिस्चियन जीवन एक किसिमको सुखो जीवन हुनेछ। सुके नाश लाग्नेछ त्यो विश्वासीको जीवनमा जसको जीवनमा पवित्र आत्माको त्यो वास्तविक उपस्थिति, त्यो आवाज, त्यो आराम अथवा हामीलाई सान्त्वना दिने आवाज हामी सुन्न सक्दैनौँ भनेदेखि त्यो जीवनमा थकाइ लाग्नेछ। त्यो विश्वासी एकदमै क्रुद्ध, सहन नसक्ने, अरू विश्वासीसँग पनि जीवन बिताउनै नसक्ने, व्यवहारिक जीवनमा आत्मिक हिसाबले त्यो व्यक्तिको जीवनमा फलै नफलेको देखिनेछ। त्यसै कारण यो पहिला एफिसीमै जाउँ। पहिलो थेसलोनिकी 5 अध्यायको 19 पद हेरौँला। त्योभन्दा पहिला हामी एफिसी 4 अध्यायको 29-30 पद हेरौँ। 29बाट म पढ्छु। हुन त त्यो 4 अध्यायभरि यो कुरा र 5 अध्यायमा फेरि पावलले भन्नुहुनेछ पवित्र आत्माले भर्यो भनेर। म 4 को 29 पढ्छु। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। तपाईँको बोली कस्तो छ? कतिपटक परिवारमा बडो अशान्ति हुन्छ असावधानीपूर्वक चलाइएका शब्दहरूबाट। मण्डलीमा विभाजन आउँछ त्यस्तै किसिमको बोलीको कारण, कुरा लगाइदिएको कारण, एउटाले अर्काको बोलीको कारण जीवन विनाश पनि हुन सक्छ। त्यसै कारण पवित्र आत्माको सेवकाई हामीले जीवनमा अनुभव गर्ने हो भने तपाईँ र मेरो बोली कस्तो छ? पवित्र आत्माले भरिएपछि प्रेरितको किताबमा मानिसहरूले पहिलो प्रमाण चाहिँ उनीहरूको जिब्रोमा हामी देख्दछौँ, तिनीहरू अन्य भाषामा बोल्न थाले। पवित्र आत्माको उपस्थितिको पहिलो एउटा चिन्हको रूपमा मण्डलीमा देखा परेको थियो बोली, जिब्रो छुनु भयो। कारण यो जिब्रोले गर्दा तपाईँको जीवन सिद्ध पनि हुनसक्छ, एकदमै दूषित पनि हुनसक्छ। त्यसै कारण यहाँ तिमीहरूको मुखबाट कस्तो खालको बोली निस्किन्छ? सुन्नेहरूलाई अनुग्रह मिलोस्, तपाईँको बोलीमा जीवन होस्। हितोपदेश 18 को 20-21 पदले पनि भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा छ। र पहिलो जब अधिकांश समय जब पवित्र आत्माको अद्भुत किसिमको काम कसैले अनुभव गर्छ भने तिनीहरूको मुखमा कि त अगमबाणी बोल्ने, कि परमेश्वरलाई बडो गजबले स्तुति प्रशंसा गर्ने र अन्य भाषामा पनि बोली पठाउने, यो जिब्रो पवित्र आत्माले चलाएको हुनुपर्ने रहेछ। त्यसै कारण त्यो होसियारी हुनु कस्तो खालको भाषा। 30 पद, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ बोलीको कारण। पवित्र आत्माको विरुद्धमा पापको बारेमा कुरा गर्दाखेरि पनि यीशु प्रभुले त्यस्तो कन्टेक्स्टमा भन्नुभयो जहाँ प्रभु दुष्ट आत्मालाई निकाल्दाखेरि त्यहाँका धर्मगुरुहरूले भने यसले त शैतानबाट
भरिएर दुष्ट आत्माबाट यो भरिएको कारण त्यसै कारण दुष्ट आत्मा निकाल्दैछ भनेर येशू प्रभुलाई यो दुष्ट आत्मा निकाल्दाखेरि यो पनि यो बेल्जबुबबाट भरिएको कारण दुष्ट आत्माबाट भरिएको छ यो व्यक्ति भन्दाखेरि त्यसको कन्टेक्स्टमा प्रभुले भन्नुभयो पिताको विरुद्धमा र पुत्रको विरुद्धमा बोलिएको वचन क्षमा हुन सक्छ तर पवित्र आत्माको विरुद्धमा बोलिएको वचन क्षमा हुने छैन भनेर त्यो एउटा चेतावनी प्रभुले ती व्यक्तिहरूलाई दिएको छ जुन व्यक्तिहरूले येशू ख्रीष्टले दुष्ट आत्माहरू निकाल्दाखेरि दुष्ट आत्माबाटै यसले दुष्ट आत्मा निकाल्दैछ भनेको थियो बोलीको कारण प्रभुले त्यो भन्नुभएको थियो। यहाँ पनि पवित्र आत्मालाई दुखित नतुल्याओ बोलीबाट जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ सबै तितोपना क्रोध र रिस होहल्ला निन्दा हेर्नुहोस् यो सबै जिब्रोसँग सरोकार छ। तितोपना पनि कहाँबाट थाहा पाउँछ तितोपना त्यो व्यक्तिको आवाज के भन्छ बोली कोही व्यक्ति तितो छ या मिठो छ भन्दाखेरि त्यसको बोलीले देखाउँछ त्यो कसरी बोल्छ त्यसमा तितोपना छ या मिठोपना। हिजो आज तपाईले कुनै मानिसले सोशल मिडिया कसरी चलाउँछ तपाईँ फेसबुक चलाउने ट्विटर चलाउने व्यक्ति हो भने तपाईँ के लेख्नुहुन्छ त्यहाँ त्यसले तपाईँभित्र तितोपना छ या मिठोपना छ त्यो देखाउँछ। त्यसै कारण तितोपना क्रोध र रिस पनि कहाँबाट थाहा पाउँछ बोलीबाटै त्यो अनुहारमा देखिन्छ। पवित्र आत्माको काम हुँदाखेरि प्रभुले मानिसको जिब्रो छुनु भएको थियो त अहिले पवित्र आत्मालाई सन्ताप्न दुखित नतुल्याओ कसरी जिब्रोबाट बोली र वचनबाट। अनि होहल्ला र निन्दा यो सबै जिब्रोको काम हो। होहल्ला भन्नाले मान्छेको विरुद्धमा हुने नहुने रुमर्सहरू बनाइदिनु फलाना त यस्तो र उस्तो भनेर निराधार कुराहरू गरेर मानिसलाई भड्काउनु यी सबै काम गर्ने मानिसले पवित्र आत्माको विरुद्धमा पाप गर्दैछ भने पनि हुन्छ। आफ्नो जिब्रोलाई विनाशकारी उद्देश्यको लागि जसले प्रयोग गर्दैछ त्यसले पवित्र आत्माको विरुद्धमा पाप गर्दैछ है। यो कतिलाई नौलो हुन सक्छ तपाईँ पवित्र आत्माको विरुद्धमा बोल्दै हुनुहुन्छ। जब जब तपाईँ भलाइको सट्टामा बुराई के भन्छ खराब गर्नुहुन्छ खराबको पक्षमा जानुहुन्छ खराबको वकालत गर्नुहुन्छ तपाईँले पवित्र आत्मालाई दुखित तुल्याउँदै हुनुहुन्छ। तपाईँको मण्डलीमा समस्या छ भनेदेखि त्यो मण्डलीमा आएको समस्याको समाधानको बाटोतिर जानुको सट्टामा उल्टै त्यो गुटबन्दी गरेर एउटा पक्ष र विपक्षमा वाद विवाद कुरा काटेर बस्नु भएको छ भने तपाईँ पवित्र आत्मालाई दुखित तुल्याउने व्यक्ति हो। अब तपाईँको जीवनमा पवित्र आत्मा एउटा सल्लाहकार भएर काम गर्न गर्नुहुन्न। तपाईँलाई सान्त्वना पनि उहाँले दिन सक्नुहुन्न र दिनुहुन्न किन तपाईँले पवित्र आत्मालाई दुखित तुल्याइसक्नु भएको छ। त्यसै कारण तपाईँको क्रिस्चियन जीवन पनि एक पाइला अगाडि दुई पाइला पछाडि कहिले शान्ति कहिले अशान्ति कहिले जीवनमा केही गरौँ भन्यो फेरि त्यो खसिहाल्ने लडिहाल्ने पछारिहाल्ने किनभने आफ्नो मुखबाट पवित्र आत्माको सेवकाईलाई प्रस्तुत गर्नुको सट्टामा पवित्र आत्माकै विरुद्धमा तपाईँ बोल्दै हुनुहुन्छ। अब पवित्र आत्मा आफै बोल्नुहुन्न हामीद्वारा बोल्नुहुन्छ। यो मुख पवित्र आत्माको मुख हुनुपर्ने हो। यो आँखा पवित्र आत्माको आँखा हुनुपर्ने हो। यो कान पवित्र आत्माको काम हुनुपर्ने हो। यी हातहरू पवित्र आत्माका हात हुनुपर्ने हो। तर सबभन्दा महत्त्वपूर्ण मुख हो हल्ला निदा सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। यदि हामीले पवित्र आत्मालाई दुखित नतुल्याउने हो भनेदेखि जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ हामीले पनि हाम्रो विरुद्धमा बोलिएका वचनहरू बोल्ने मानिसहरूलाई पनि त्यसरी क्षमा दिनु पर्यो। कोमल मनको हुनु पर्यो, नम्र मनको हुनु पर्यो र तिनीहरूको विरुद्धमा गएर बोल्नुको सट्टामा क्षमा दिनु पर्यो। जसरी प्रभुले कल्वरी क्रुसबाट हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने जे यिनीहरू गर्दैछन् त्यो थाहा छैन यिनीहरूलाई। त्यस्तै किसिमले प्रिय मित्रहरू
तपाईँ र मेरो जीवनमा पवित्र आत्माले बडो गजबको काम गर्न चाहनुहुन्छ, तर त्यो गर्ने र नगर्ने अवस्था सृजना गर्ने तपाईँको जिब्रो हो। यो जिब्रोले तपाईँ कि त पवित्र आत्मालाई बडो जीवनमा काम गर्ने ढोका खोल्न सक्नुहुन्छ, या त पवित्र आत्मालाई सदाको लागि तपाईँको जीवनमा काम नगर्ने किसिमको अवस्था सिर्जना गर्न सक्नुहुन्छ, ढोका बन्द गरिदिएर। पवित्र आत्मालाई दुःख नदेऊ। कसरी? यो जिब्रोबाट, मुखबाट। जीवनमा परमेश्वरले गर्नुभएका महान कामको बयान गर्नुको सट्टामा तपाईँ खालि एउटा नकारात्मक प्रवृत्तिले भरिएको, दूषित र तितोपनाको भावनाले भरिएको व्यक्ति हो भनेदेखि तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको त्यो महत्त्वपूर्ण सेवकाईलाई स्थान दिन सक्नुहुनेछ। त्यसै स्थितिमा पहिलो थेसलोनिकी 5:19 पनि हामी हेरौँ। अन्त 17बाटै हामी हेर्दा 16बाटै हेरौँ र अन्तिममा 19मा त्यसको एउटा मुटु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरेर हो। एउटा कुरो यहाँनिर भतिहालौँ, पवित्र आत्माको जल्दो बल्दो उपस्थिति र सेवा त्यो व्यक्तिले मात्रै अनुभव गर्छ जो निरन्तर प्रार्थनामा समय बिताउँछ। फर इक्जाम्पल, तपाईँ एउटा ठुलो क्यारिस्मेटिक पेन्टिकोस्टल ब्याकग्राउन्डको मान्छे पनि हुनसक्छ होला। तपाईँ एकदमै पवित्र आत्माले एकपटक अन्य भाषा अगमबाणी बोलेको अनुभव पनि थियो होला, तर केही गरेपछि तपाईँले आफ्नो जिब्रोको दुरुपयोग गर्नुभयो र प्रार्थना, सङ्गति, उपस्थितिहरू तपाईँले छोडिदिनु भयो भनेदेखि बिस्तारै बिस्तारै तपाईँले ती पवित्र आत्माका दान वरदानहरूलाई पनि तुच्छ ठान्नुहुनेछ र पछि गएर यो त होइन रहेछ, यो पवित्र आत्माको अन्य भाषा, यो त सबै सिद्धिसक्या रहेछ भनेर त्यस्तै प्रकारको शिक्षा खोज्नुहुनेछ, जुन शिक्षाले तपाईँभित्र सेलाएको आत्मिक अवस्थालाई सान्त्वना दिनेछ अथवा भ्यालिडेट गर्नेछ। किनभने चोरले जहिले पनि चोर नै साथी खोज्छ, किनभने उनीहरू एकअर्कालाई भ्यालिडेट गर्छन्। झुट बोल्ने मान्छे झुट बोल्नेसँगै उसले मभन्दा त त्यसले बढी झुट बोल्छ, एकअर्कालाई भ्यालिडेट गर्छ। त्यस्तै किसिमले सज्जन व्यक्तिले सज्जन सङ्गत खोज्दछ। सत्य बोल्ने मान्छे सत्य बोल्ने मान्छेसँगै मन पराउँछ। आत्मिक जोस र जाँगर भएको व्यक्ति त्यस्तै प्रकारको व्यक्ति मन पराउँछ। आत्मिक रूपमा सेलाएको मान्छे त्यस्तै प्रकारको व्यक्ति मन पराउँछ। त्यस्तै खालको चर्च उसलाई मनपर्छ। त यहाँनिर निरन्तर प्रार्थनामा समय नबिताउने मानिसले पवित्र आत्माको दान वरदानमा पनि उसको चासो हुँदैन। त्यसपछि निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ। अब हेर्नुहोस्, यो बलिरहेको दियो, मैले केही दिन अगाडि दियो, पवित्र आत्मा यीशु प्रभुले तिम्रो संसारका ज्योति हो र त्यसपछि तिमीहरूको आँखा सध्य छ भनेदेखि तिम्रो सारा शरीर उज्यालो हुनेछ। तर तिमीमा भएको उज्यालो अँध्यारो हो भनेदेखि कस्तो घोर अन्धकार त्यहाँ आउनेछ। त्यस किसिमले मित्र, पवित्र आत्मा त्यो ज्योति, त्यो न्यानोपन, त्यो परमेश्वरको अलौकिक उपस्थिति हो तपाईँ र मेरो जीवनमा, जसले हाम्रो जीवन उज्यालो बनाउनेछ, हाम्रो जीवनमा न्यानोपन ल्याउनेछ, कोमल हृदयको व्यक्ति बन्न सहायता गर्नेछ, दयालु बनाउनेछ, मानिसलाई प्रेम गर्ने व्यक्ति बनाउनेछ। तर केही गरी त्यो पवित्र आत्माको उपस्थिति दियो तपाईँले निभाउनु भयो भने सिद्धियो। अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। यस किसिमले पावलले भन्दै हुनुहुन्छ, पवित्र आत्माको आगो अथवा उपस्थिति, पवित्र आत्माको त्यो न्यानोपनालाई ननिभाउनु। एफिसी 4:30 पवित्र आत्मालाई सन्ताप्न दुःख नदेऊ बोली र वचनबाट। त्यस्तै किसिमले पहिलो थेसलोनिकी 5 पनि भन्छ, पवित्र आत्मालाई ननिभाओ, अझ बढ्ता जल्दो बल्दो बनाऊ, बढी उज्यालो होस् तिमीहरूको जीवनमा। त्यो कसरी? तपाईँ र मेरो वचन
बोली वचन कस्तो छ र तपाईहरु मेरो विचार कस्तो छ। बोली वचन भन्ने बित्तिकै फेरि के हुन्छ, प्रभुले भन्नुभयो मानिसको हृदय जुन कुराले भरिएको छ त्यही कुरो उसको मुखबाट निस्कनेछ र त्यसै कुराले त्यसलाई शुद्ध या अशुद्ध बनाउनेछ। त्यति तपाईको जिब्रोले प्रमाणित गर्नेछ तपाई केले भरिनु भएको छ। तपाईको लेखाइ, तपाईको बोलाइ सबै कुरोले बडो स्पष्टसँग देखाउँछ तपाई के कुरोले भरिनु भएको छ। अनि त्यसैले अर्को कुरो पनि निर्धारण गर्नेछ, त्यो चाहिँ पवित्र आत्माको उपस्थिति तपाईमा छ या छैन। तपाई पवित्र आत्मालाई निभाउने व्यक्ति हो, दुःख दिने व्यक्ति हो, या पवित्र आत्माको आगोलाई अझ जल्दो बल्दो बनाउने र पवित्र आत्मालाई अझ बढी जीवनमा काम गर्ने व्यक्ति हो। त्यो सबै तपाईको जिब्रो, बोली वचन त्यसले निर्धारण गर्नेछ। त्यति भन्दै आजको यो बिहानको संगति म यही राख्छु र परमेश्वरले हामी सबैलाई पवित्र आत्माको त्यो उपस्थिति दिनुभएको होस्, जुन उपस्थितिबाट तपाईहरुमा निराश हुँदा उहाँ हामीलाई सान्त्वना दिनुहुनेछ। तपाईहरुमा कमजोर हुँदा उहाँले हामीलाई शक्ति दिनुहुनेछ। तपाईहरुले बाटो बिराउँदा उहाँले हामीलाई सत्यको बाटोमा डोर्याउनु हुनेछ। तपाईहरु मसँग घटी कमी अभाव हुँदाखेरि उहाँले प्रभुबाट लिएर त्यो कुरो हामीलाई दिनुहुनेछ। त्यस्तो गजबको रहस्यमय तरिकाले आज हाम्रो आत्मिक जीवनलाई अगाडि लैजान प्रभु ईश्वरले पवित्र आत्मा पठाउनु भएको छ। तपाईको व्यक्तिगत जीवनमा त्यो अनुभव छ या छैन, आफैले आफूलाई सोध्नुहोस्। यदि त्यो पवित्र आत्माको वास्तविक व्यक्तिगत अनुभव छैन, पवित्र आत्माको सेवकाईको भने माग्नुहोस्, जानुहोस् प्रभु येशूसँग भन्नुहोस्, हे प्रभु येशू, पिताबाट तपाईले पवित्र आत्मा मलाई दिनुहोस् र त्यसपछि तपाईसँग जे जति कुराहरू छन् प्रभु, पवित्र आत्माको सहायताबाट म ती जान्न चाहन्छु, म देख्न चाहन्छु, म अनुभव गर्न चाहन्छु। मेरो ख्रीष्ट येशूमा भएको विश्वासलाई व्यक्त गर्नको लागि पनि पवित्र आत्माको अभिषेक र अगुवाई मलाई दिनुहोस् भनेर तपाई जानुहोस्। प्रभुले तपाईलाई आफ्नो आत्माको शक्तिले भर्नुहुनेछ र तपाईको क्रिस्चियन विश्वास बडो अर्थपूर्ण हुनेछ, जल्दो बल्दो हुनेछ भन्दै आज बिदा हुन्छु। जय मसीह।